हेलो स्टुडेन्ट वेलकम ब्याक टु माई च्यानल आजको यो भिडियोमा हामीहरूले एनिबी क्लास टुवेल्भको न्यू सिलेबस अन्तर्गत एनिबीले भर्खरै मात्र सार्वजनिक गरेको न्यू मोडल क्वेसनमा रहेको क्वेसन नम्बर टुवेल्भको अर गर्न गइरहेका छौँ खास गरी कोइसन नम्बर टुवेल्भको अरमा हामीलाई चाहिँ फर फिचरबाट चाहिँ क्वेसन सोधेको छ बी अन्तर्गतको क्वेसन नम्बर टुवेल्भको अरमा रहेको क्वेसन सेयर फर्फिचरबाट रहेको छ सेयर फर्फिचर भन्नाले कुनै पनि कम्पनीले आफ्नो सेयर होल्डरहरूले नतिरेको एमाउन्टहरूलाई फर्फिच गर्छ अर्थात् जफत गर्छ भने यसलाई सेयर फर्फिचर भन्छ जस्तो कि मानौ कुनै एउटा सेयर होल्डरले चाहिँ सबै इन्स्टलमेन्टहरू तिर्दै गएको थियो तर बिचमा गएर उसले इन्स्टलमेन्टहरू तिरेन भने चाहिँ उक्त सेयर होल्डरको सेयर चाहिँ कम्पनीले खोज्छ र यसरी खोसेको सेयरलाई अन्य व्यक्तिहरूलाई बेचेर होइन फेरि रिइस्यु गरेर पैसा कलेक्सन गर्छ तर त्यसबाट हुने नाफा घाटालाई चाहिँ उसले एउटा क्यापिटल रिजर्भमा लगेर जम्मा गर्छ एउटा फन्डभित्र लगेर जम्मा गर्छ अर्थात् कुनै पनि सेयर होल्डरले चाहिँ कम्पनीको सेयर समयमा बुझाएन इन्स्टलमेन्ट समयमा बुझाएन भने चाहिँ यस्तो नबुझाउने सेयर होल्डरलाई कल्सिन एरियर भन्छ जसले कल्सिन एरियर गर्छ उक्त कल्सिन एरियर गर्ने सेयर होल्डरको सेयर चाहिँ कम्पनीले खोज्छ यो प्रोसेसलाई चाहिँ हामीले चाहिँ सेयर फर्सि फर्फिचर भन्छौँ र यो कोइसनमा पनि हामीलाई सेयर फर्फिचरबाट कोइसन दिएको छ कोइसन यस प्रकारको छ है त सेयर होल्डर होल्डिङ टु फिफ्टी सेयर अफ हन्ड्रेड इज इस्यु एट फाइभ पर्सेन्ट डिस्काउन्ट एट आ, फेल टु पे द फाइनल कल मनी अफ थर्टी फाइभ भनेको त उसले फाइनल कलको चाहिँ थर्टी फाइभ तिरेको रहन्छ दुई सय पचास सेयर होल्डरले चाहिँ जसले दुई सय पचास सेयर किनेको थियो हिज सेयर वयर फर्फिच उसको सेयर चाहिँ कम्पनीले खोजिदियो अरे कम्पनी रिस्यु दोस सेयर जुन दुई सय पचास सेयर खोसेको थियो त्यसलाई फेरि रिस्यु गर्यो फेरि बेच्यो अर्को मान्छेलाई है सेयर फर्फिस एट द रेट आरएक्स हन्ड्रेड वान टेन ए, ए वान वान हन्ड्रेड टेन एच फुल्ली पेड जुन दुई सय पचास सेयर खोसेको थियो यो सेयरलाई चाहिँ उसले एक सय दसमा बेच दियो झन् है अर्को मान्छेलाई बेचिदियो अब यसमा चाहिँ हामीले के बनाउनु पर्नेछ रिक्वायर्ड जर्नल इन्ट्री फर फाइनल कल सेयर फर्फिचर सेयर रिस्यू र ट्रान्सफरको जर्नल इन्ट्री राख्नुपर्ने हुन्छ यो टोटल गरेर फाइभ मार्क्समा सोधेको है छ सोधेको छ है त अब यसलाई हामीले सबभन्दा सुरुमा हाम्रो फाइनल कलको इन्ट्री हामीले राख्छौँ है फाइनल कलको इन्ट्रीमा चाहिँ इन्ट्री यस्तो हुन्छ है यसमा चाहिँ ड्यु इन्ट्री राख्छौँ सबैभन्दा सुरुमा हामीले फाइनल कलको चाहिँ ड्यु इन्ट्री भनेको चाहिँ कम्पनीले चाहिँ फाइनल कलको लागि उठ्न पर्ने पैसाको लागि चाहिँ एउटा भनौँ न सबलाई चाहिँ एउटा आह्वान गर्छ यसलाई चाहिँ ड्यु इन्ट्री भन्छ है यसमा फाइनल कलको चाहिँ सेयर फाइनल कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट भन्ने हुन्छ है र उसकोले यहाँ दिएको भनेको टोटल सेयर नम्बर अफ सेयर दिएको छैन यो क्वेसनमा हामीलाई चाहिँ सिधै के दिएको छ भन्दाखेरि चाहिँ जुन सेयर होल्डरले चाहिँ पैसा नतिरिएको हो नि त त्यो सेयर होल्डरको नम्बर अफ सेयर मात्र दिएको हुनाले त्यही नम्बर अफ सेयरको आधारमा हामीले क्यालकुलेट गर्छौँ है यहाँ दुई सय सेयर दिएको छ दुई सय पचास इन्टु सधैँ सेयर क्यापिटल यो सेयर क्यापिटल भनेपछि से कति यो उठ्न पर्ने यो फाइनल कलमा यो कुरालाई हामीले राख्छौँ यहाँ है आ, फाइनल कलको मनी भनेको थर्टी फाइभ हो भनेपछि यो थर्टी फाइभले हामीलाई मल्टिप्लाई गर्छौँ यहाँ है भनेपछि कति आउँछ भन्दाखेरि चाहिँ टु फिफ्टी इन्टु थर्टी फाइभ गर्दाखेरि चाहिँ एट थाउजन्ड सेभेन हन्ड्रेड फिफ्टीलाई राख्छौँ है एट थाउजन्ड सेभेन हन्ड्रेड फिफ्टी एट थाउजन्ड सेभेन हन्ड्रेड फिफ्टी यो डेबिट क्रेडिट दुवैतिर इक्वल हुन्छ सेयर फाइनल कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल भयो है अब यहाँ न्यारेसन लेखौँ बिङ सेयर फाइनलको कल मनी ड्यु भनेर लेखौँ है ल अब यो लेखिसकेपछि अब हाम्रो फाइनल कलको मनी रिसिभ हुन्छ रिसिभ हुने बेलामा जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि चाहिँ यसको ब्याङ्क एकाउन्ट डेबिट हुनुपर्ने हो नि त होइन ब्याङ्क एकाउन्ट डेबिट चाहिँ यसमा हुँदैन है किन हुँदैन भन्दाखेरि चाहिँ ब्याङ्क एकाउन्ट डेबिट किन हुँदैन भन्दाखेरि चाहिँ दुई सय पचास सेयरले चाहिँ पैसै तिरेको छैन नि त पैसा नतिरेपछि ब्याङ्कमा पैसा आउँछ त आउँदैन नि त त्यही भएर अब हामीलाई त दुई सय पचास सेयर बराबरको त कम्पनीलाई त घाटा भएको छ कल्स इन एरियर्स गरेको छ उसले त भनेपछि अब यो घाटालाई चाहिँ के भन्छ के भनेर डेबिट गरिन्छ भन्दा कल्स इन एरियर्स एकाउन्ट डेबिट भन्छ कल्सिन एरियर्स कति गरेको छ त ए दुई सय पचास पैँतिसको दरले गरेको अर्थ आठ हजार सात सय पचास रुपियाँ उसले चाहिँ नतिरेको यसलाई कल्सिन एरियर भन्छ ब्याङ्कमा पैसा त आएको छैन किनकि पैसैतिरेको होइन कसरी आउँछ होइन पैसा भनेपछि कल्सिन एरिया एकाउन्ट डेबिट टु के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सियर फाइनल कल एकाउन्टको पैसा हाम्रो गयो है कति गयो आठ हजार सात सय पचास गयो यो जुन डेबिटमा थियो अब क्रेडिटमा भयो कल्सिनी एरिया डेबिटमा भयो किनकि सबै लसेसहरूलाई हामीले डेबिट गरिन्छ नोमिनल एकाउन्ट गरुलअनुसार त्यही भएर कल्सिनी एरिया डेबिट भयो ब्याङ्कमा पैसा आएन किन आएन भन्दा जु दुई सय पचास सेयर होल्डरले पैसै तिरेको छैन पैसा नतिरेपछि ब्याङ्कमा पैसा आउँदैन त्यही भएर यसको ब्याङ्क एकाउन्ट डेबिट हुँदैन यो इन्ट्रीमा है ब्याङ्क के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ बिङ कल्स इन एरियर एडजस्टेड भनेर लेखौँ कल्स इन एरियर्स रेकर्डेड भनेर लेखौँ है यसमा चाहिँ कल्स इन एरियर रेकर्डेड भयो है रेकर्ड मात्र गरेर हामीले कल्सिन एरियर छ भनेर है अब यसरी जुन कल्सिन एरियर गरेको छ नि त अब यो जुन कल्सिन एरियर्स गरिसकेपछि कम्पनीले के गर्छ चुप्पला त बस्दैन कम्पनी है कम्पनीले के गर्छ भन्दाखेरि सेयर फरफिचर गर्छ यो जुन कल्सिन एरिया छ नि यो आठ हजार सात सय पचास यो सेयर शे यो दुई सय पचास सेयर कम्पनीले खोज्छ आफूतिर ल्याउँछ है यो प्रोसेसलाई सेयर फर फिचर भन्छ सेयर फर फिचर भन्छ बिमा हामीले यो इन्टरछौँ जब सेयर फर फिचर गर्छ नि के आउँछ वाट कम्सिन कम्पनीतिर के आउँछ भन्दाखेरि चाहिँ सेयर क्यापिटल आउँछ त्यही भएर सेयर क्यापिटल एकाउन्ट डेबिट गर्छौँ है सेयर क्यापिटल एकाउन्ट डेबिट गर्छौँ यसलाई जहिले पनि हामीले चाहिँ के गर्छ भन्दा दुई सय पचास सेयर आएको जहिले पनि यसलाई पार भ्यालुले मल्टिप्लाई पार भ्यालु भनेको सय छ यसमा है पार भ्यालुले मल्टिप्लाई गर्नुपर्ने हुन्छ दुई सय पचास इन्टु सय गर्दाखेरि पच्चिस हजार बराबरको हाम्रो इनिसियली इस्यु गरेको सेयर हामी धेरै फर्केर आयो यसमा कम्पनीले यसमा चाहिँ सेयर प्रिमियम छैन यदि छ भने हामीले चढाउनु पर्थ्यो छैन है टु हाम्रो अब के के गयो त कम्पनीले जुन चाहिँ कल्सिन एरियर गर्नेको सेयर खोसेर ल्याएपछि सेयर क्यापिटल त आयो तर के गयो अब कल्सिन एरियर छैन गयो यो कल्सिन एरियर्स कम्पनीको घाटाहरू अब खोसिसकेपछि सकियो कति कल्सिन एरियर सकियो भन्दाखेरि चाहिँ दुई सय पचास इन्टु त्यही अहिलेको पैँतिस रुपियाँ नतिरेको यो अर्थात् यो आठ हजार सात सय पचास रुपियाँ हामीले अगाडि नै कल्सिन एरियर यहाँ नै निकालिसक्यौँ यही लेखिदिएको ले हुन्छ ले यहाँ ल्याएर अनि टु यसमा चाहिँ फेरि डिस्काउन्ट पनि त छ नि त होइन किनकि यहाँ पाँच पर्सेन्ट डिस्काउन्टमा कम्पनीले चाहिँ यो सेयर इस्यु गरेको छ नि त त्यही भएर डिस्काउन्ट पनि हाम्रो अब छैन डिस्काउन्ट पनि हामीले दिएको डिस्काउन्ट चाहिँ गयो हामीबाट है त्यही भएर हामीले टु डिस्काउन्ट अन सेयर भनेर यहाँ लेख्छौँ है डेबि क्रेडिटमा हुन्छ दुई सय पचास सेयरमा पाँच पर्सेन्ट भनेपछि सयको पाँच पर्सेन्ट यो सयको पाँच पर्सेन्टको पाँच रुपियाँ भयो होइन भनेपछि पाँच यहाँ आयो होइन दुई सय पचास इन्टु पाँच गर्दाखेरि चाहिँ बाह्र सय पचास यो बाह्र सय पचासलाई यहाँ लेखिदिऊँ ल अब यो बाह्र सय पचास यहाँ लेखिसकेपछि यहाँ अरू चढ्न पर्ने कुराहरू खासै केही पनि छैन नभइसकेपछि हामीले क्रेडिट साइडमा सेयर फर फिचर भनेर ब्यालेन्स गर्छौँ है सेयर फर फिचर एकाउन्ट भनेर ब्यालेन्स गर्छौँ कति गर्छौँ भन्दाखेरि चाहिँ यही पच्चिस हजारबाट सिधै पच्चिस हजार मा डेबिट क्रेडिट इक्वेल हुनुपर्छ पच्चिस हजारबाट माइनस अठार सात सय पचास माइनस बाह्र सय पचास अर्थात् पन्ध्र हजारले चाहिँ यहाँ के गर्छौँ हामीले क्रेडिट गर्छौँ है त ल अब यहाँ यसन लेखौँ बिङ सेयर फर फिचर भनेर लेख्यौँ है बिङ सेयर फर फिचर भनेर लेख्छौँ अब यसपछि चाहिँ हामीले अर्को इन्ट्री के राख्छौँ भन्दा सीमा ग् चाहिँ सिक्वेन्टी भनेको चाहिँ सेयर रिइस्यु भनेको सेयर हामीले चाहिँ रिइस्यु गर्छौँ रिइस्युड है यही सेयरलाई यही दुई सय पचास सेयरलाई कम्पनीले फेरि बेचिदिन्छ कतिमा बेच दिन्छ भनेको यहाँ पढाउँ है त कम्पनीले के भन्यो भने हिज सेयर वेयर फर्फिज एन्ड कम्पनी रिइस्यु दोज सेयर फोज फर्फिज सेयर एट द रेट आरएक्स एक्स वान हन्ड्रेड टेन एच फुल्ली पेड एक सय दसमा बेच दिँदो रहेछ भनेपछि अब बेचिसकेपछि कम्पनीलाई के आउँछ त भन्दाखेरि चाहिँ फर्फिचर गरेको सेयर अर्को मान्छेलाई बेच्छ कम्पनीलाई ब्याङ्कमा पैसा आउँछ त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट हुन्छ कति आउँछ भन्दा दुई सय पचास सेयरलाई उसले एक सय दसमा भेट्दैछ आइहाल्यो नि होइन दुई सय पचास इन्टु एक सय दस आउँछ सिधै दुई सय पचास इन्टु एक सय दस आउँछ अर्थात् सत्ताइस हजार पाँच सय आउँछ तर कम्पनीबाट त के जान्छ त कम्पनीबाट सेयर क्यापिटल जान्छ सेयर जान्छ त्यो टु सेयर क्यापिटल एकाउन्ट है कति जान्छ यसलाई सधैँ पार भ्याल्यु मल्टिप्लाइ गरिन्छ दुई सय पचास इन्टु सयको दरले जान्छ यो त होइन त्यही भएर दुई सय पचास इन्टु छ भनेपछि कतिको गयो पच्चिस हजारको मात्र सेयर गयो तर उसलाई आउन सत्ताइस हजार पाँच सय आयो भनेपछि उसलाई कति नाफा भयो त यो नाफालाई सेयर फर फिचरभित्र हालिदिने है हामीले सेयर फर फिचर एकाउन्ट है कति नाफा भन्दा यही सत्ताइस हजार पाँच सय माइनस पच्चिस हजार अर्थात् पच्चिस सय नाफा आउँदो रहेछ ल यो डेबिट क्रेडिट त इक्वल हुनुपर्छ नि त त्यही भएर हामीले जहाँ थप्न छ त्यहाँ चाहिँ सेयर फर्फिचर भनेर थप्न पऱ्यो है त्यही भएर हामीले यहाँ चाहिँ हामीले के भनेर थप्यौँ भन्दाखेरि चाहिँ सेयर फर फिचर एकाउन्ट भनेर थप्यौँ सेयर फर्फिचर एकाउन्ट भनेर कति थप्यौँ भन्दा पच्चिस सय थप्यौँ है त ल अब यसको न्यारेसन पनि यहाँ लेखिदिउँ बिङ बिङ रिसु अफ सेयर भनेर लेखौँ बिम रिइस्युड रिबिङ रिसु अफ सेयर रिस्युड अफ सेयर भनेर लेखौँ है त ल अब हामीले लास्टको एन्ट्री ट्रान्सफरको इन्ट्री राख्छौँ यसरी यो दुईटा ट्रान्जेक्सनहरूबाट हामीले एउटा सेयर खोज्ने यो सेयर फर्फिचर गर्ने होइन र अर्को चाहिँ रिइस्यु गर्ने त्यही सेर र बिएचएम भनिसकेपछि यो प्रोसेसबाट नाफा भएको छ कि घाटा भएको छ नाफा भएको छ भने क्यापिटल रिजर्भ भन्ने फन्डमालाहरू जम्मा गर्नुपर्छ घाटा भएको छ भने चाहिँ हामीले के गर्नुपर्छ त्यही क्यापिटल रिजर्भबाट नै हामीले घटाउनु पर्ने हुन्छ अर्थात् यसरी चाहिँ हामीले गरिन्छ भनेपछि हाम्रो यो खासै घाटा चाहिँ हुँदैन है एडजस्ट गर्नुपर्ने हुन्छ होइन घाटा चाहिँ हुँदैन नाफै हुन्छ सेयर फर्पिचर गर्दा खोज्दाखेरि सेयर खोज्दा र यो प्रोसेसबाट चाहिँ हामीले हेरौँ त यहाँ सेयर फर्पिचर सेयर फर्पिचरमा कति छ यहाँ क्रेडिट साइडमा सेयर फर्पिचर पन्ध्र हजार छ माथि याँ फिर पनी 7, अब यहाँ चाहिँ यहाँ फेरि यसमा तल पनि क्रेडिट साइडमा पच्चिस सय छ भने हाम्रो टोटल नाफा चाहिँ कति भएछ भन्दाखेरि चाहिँ यो पन्ध्र हजार प्लस यो पच्चिस सय जोडेर सत्र हजार पाँच सय हामीलाई टोटल नाफा भएको छ अब यसलाई हामीले यतापट्टिमा सिधै यहाँ फर्मेट बनाइनँ सिधै लेख्दै सेयर फर फिचर एकाउन्ट डेबिट है कति हुन्छ भन्दाखेरि तँ अहिलेको पन्ध्र हजार क्रेडिटको र प्लस पच्चिस सय तलको क्रेडिटको सत्र हजार पाँच सय डेबिट टु यसलाई हामीले कम्पनीले केलाई केमा लिएर राख्छ भन्दा क्यापिटल रिजर्भ एकाउन्टमा लिएर राख्छ त्यो सत्र हजार पाँच सय यो क्रेडिटै हुन्छ है अब यसको नि ट्रान्सफरको इन्ट्री है ट्रान्सफरको इन्ट्री हो यो ट्रान्सफरको इन्ट्री हो है यसलाई हामीले यहाँ लेख्यौँ है ल अब यहाँ लेख्यौँ बिङ बिङ नेट प्रफिट ट्रांसफर ट्रांसफर टु कैपिटल रिजर्व एकाउन्ट भनेर हामीले लेख्न पर्ने हुन्छ है त भनेपछि हाम्रो टोटल सत्र हजार पाँच सय नाफा भएछ यो प्रोसेटबाट है ल ठिक छ भनेपछि आजको यो भिडियोमा हामीले चाहिँ क्वेसन नम्बर टुवेल्भको अरमा रहेको सेयर फर फिचरको क्वेसन सल्भ गऱ्यौँ आउँदा दिनमाहरूमा हामीले यही मोडल क्वेसनमा रहेका अन्य च्याप्टरको भिडियो क्लासेसहरू पनि अपलोड गर्दै जानेछौँ हाम्रो भिडियो क्लासेस तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब लाइक कमेन्ट सेयर गर नबुझ्नुहोला आजको लागि यति नै हस्त धन्यवाद